भाग्यजी जस्तो मान्छे शिशिर भण्डारी जस्तो मान्छे उहाँहरू त सबैले भगवान् मान्नुभएको उहाँ सबैको आँखामा बस्न सफल हुनुभएको चाहिँ व्यक्तित्व उहाँहरूले उठाएका कुराहरू पनि यस्तो हुन्छ र भन्ने खालको कुरा भयो भाग्यजी शिशिर भण्डारीजी उहाँहरूबाट पनि केही कमी कमजोरी भयो भन्ने कुरा कमजोरी भएका छन् अनि त्यो यो ठुलो मास्टर प्लान चाहिँ पुष्पा अधिकारीजीकै देखिन्छ र उहाँले त खुलिया भन्नुभएको छ मलाई त कसम मलाई थाहा छैन बच्चाको कसमहरू बच्चा अर्का बच्चाको कसम खाएर हुन्छ त्यो भनेपछि अब यसको डाइरेक्टर चाहिँ को भन्ने कुरो त्यहाँ पुग्न जरुरी छ बाहिर विदेशमा कोसँग त्यस्तो लसपस भयो अथवा स्वदेशमा होस् चाहे विदेशमै होस् बाउ पो खराब भयो त तर आमा त अवैध भए पनि कति दिन्छौ तिमी मात्रै छाया मलाई पनि बन्न देऊ न एउटा सानो हागा मेरो परदेशी घर आउने बेला भयो म पनि त दिन सक्छु लुके छाया माया लुके लुके। नमस्कार म गायिका टिका प्रसाई तपाईँ अहिले हेर्नुहुँदैछ महाकुलुङ टेलिभिजन यस च्यानललाई हेरिसके पछाडि लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र अन्तिममा बेल आइकन दबाइदिनुहोला थ्याङ्क यू सो मच विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन नमस्कार महाकुलुङ टेलिभिजनको पदमा यहाँलाई हार्दिक स्वागत छ म अजय अलङ्कार दर्शक मानवहरू विशेष गरेर विगत केही दिन अगाडि साउन महिनाको 12 गते मात्रै एकजना नाभि पनि काटिएको थिएन एकजना शिशु जो काठमाडौँको कपन स्थित झाडीमा लगेर एउटा शिशुलाई कार्टुनमा प्याक गरेर फालिएको थियो र त्यो शिशु केयर बालगृहका सञ्चालक अर्थात् संस्थापक भनौँ पुष्पा अधिकारी म्याडमले म रेखदेख गर्छु भनेर चाहिँ उहाँले कमिटमेन्ट गर्नुभयो सञ्चार माध्यममा छेसेस्ती भाइरल भयो र सदिउले होइन लाखौँले होइन हजारौँ करोडौँले साँच्चीकै छाती चौडा बनाएर मुठी पनि खोलिदिनु भएको थियो र लाखौँ पैसा उठ्न सफल पनि भएको थियो त्यो बच्चाको त्यो शिशुको रेखदेखको लागि भने केही दिन नबित्दै हिजो मात्रै विशेष गरेर यस्तो खालको भिडियो आयो कि कुनै पनि मानवले तपाईँ हामीले कल्पना नै गर्न नसकिने खालको एउटा सनसनीपूर्ण भिडियो बाहिर आयो विशेष गरेर शिशुलाई जन्म दिने आमा र केयर बालगृहका मिलेमतोमा आर्थिक बटुल्नको लागि अर्थात् पैसा कमाउनको लागि उहाँले चाहिँ एक किसिमको यस्तो खालको नाटक मञ्चन गरेको हो भन्ने खालको सनसनीपूर्ण भिडियो आइसके पछाडि हामी निरन्तर यसको फलोअपमा रहिरहेका छौँ र यतिखेर संवाद गर्नको लागि हामी माझ सामाजिक अभियन्ता एवं कलाकार हरि उदासीजी हुनुहुन्छ म सर्वप्रथम हरि सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु हजुर सर स्वागत छ यहाँलाई थ्याङ्क यू सो मच सबैलाई नमस्कार आराम हुनुहुन्छ ठिक छ हजुर हजुर धेरै पछि एकदमै खुसी लागिरहेको छ हजुर यो जस्तो मैले कार्यक्रमको ओपनिङमा पनि भने हजुर कपनको चौरीमा झाडीमा कार्टुनमा प्याक गरेर फालिएको एकजना नाभि पनि काटिएको अवस्थामा थिएन कि साँच्चीकै जन्मने बित्तिकै लगेर राखिएको कि भन्ने एक किसिमको आशंका पनि पैदा भइरहेको थियो जनमानस पतलमा तर कथा अर्कै रहेछ के भन्न चाहन्छ तपाईँले भर्खर कथा बुझ्नुभयो मैले त पहिल्यै कथा बुझेको है तपाईँले कल्पनै गर्न नसक्ने भन्नुभयो मैले पहिल्यै कल्पना गरेको र तपाईँले नाभि पनि नझरेको भन्नुभयो यो नाभि 1-1.5 महिना झरिसकेको मलाई चाहिँ त्यो शङ्का लाग्यो किनभने जब मैले त्यो बाक्समा अब हामी त यो विजय साई भाइको चाहिँ उसमा काण्डमा मुछ्यौँ पनि यसमा व्यस्त पनि थियौँ र त्यो मैले आउँदै गर्दाखेरि मैले त्यो जुन बाक्स नयाँ बाक्समा राम्रो ढङ्ग तरिकाले होइन चट्ट पारेर हामीले सुट फिल्ममा सुटिङ गरेको ढङ्गले त्यो फिल्ममा चाहिँ सिन एउटा दृश्य छायाङ्कन गरिरहेको दृश्यमा चाहिँ हामीले त्यो देख्दाखेरि मैले अनुमान लगाइसकेको थिएँ र मैले बोल्ने कुरो पनि गरिसकेको थिएँ र अनि धेरैले मलाई भन्नुभयो अहिले यो बच्चाको केसमा हरिसर नभन्नु इमोसनल चाहिँ के अरे किन चाहिँ नराम्रो उ गर्ने भनेर किनभने म जहिले पनि एउटा समाजको गलत कुरालाई चिरफार गर्दै गएको व्यक्ति तपाईँलाई थाहै छ भनेपछि म यो पक्षमा लाग्ने नै थिएँ र त्यो सोद्धै गर्दाखेरि यो कुरो चाहिँ आइहाल्यो बाहिर आइहाल्यो भनेपछि बाहिर आइहालेको छ भनेपछि अब यसले के चाहिँ एउटा जनाउँछ भनेदेखि यसमा आम सबैलाई तपाईँ हामीलाई पनि अब हामी एउटा सामाजिक कार्यमा लागेको व्यक्तित्व तपाईँहरू आम सञ्चारकर्मी होइन यो अनि सबैलाई यस किसिमको र अनि अनिखेरि विदेशमा बस्ने जो हुनुहुन्छ एउटा विदेश स्वदेश विदेशमा बस्ने जो हामी सहयोग गर्नुपर्छ भनेर दयालु मन
चाहिँ एउटा सहयोगी भावना हैन जो तपाईले भन्नुभयो मुट्ठी खोल्नुभयो भन्नुभयो मुट्ठी हामी दान गर्ने एउटा नेपाली उहाँहरू पनि शंका पैदा भएको छ अहिले एउटा प्रश्न चिन्ह खडा भएको छ कि भोलिका दिनमा हामीले चाहिँ सहयोग गर्दा सही ठाउँमा पर्छ कि पर्दैन त्यसलाई पनि सही वास्तविक ठाउँमा पनि अब चाहिँ फेक हो कि भन्ने सबैले चाहिँ अनुमान लाउन सक्ने कुरा त छदैछ भन्छि अझै एउटा चाहिँ प्रश्न चिन्ह कानेर खडा गरे भन्ने कि जस्तो भाग्यजी जस्तो मान्छे शिशिर भण्डारी जस्तो मान्छे उहाँहरु त सबैले भगवान मान्नु भएको वा सबैको आँखामा बज्न सफल हुनु भएको चाहिँ व्यक्तित्व अब उहाँहरुले उठाका कुराहरु पनि यस्तो हुन्छ र भन्ने खालको कुरा भयो किन भन्ने पनि म रिजन दिन्छु हैन किन भन्दाखेरि जस्तो भन त्यस्तो एउटा अचम्म लाग्दो चाहिँ बच्चा त्यहाँ जुन देखिएको छ भक्कर 1.5-2 महिनाकै जस्तो लाग्छ त्यो भक्कर चाहिँ 3 दिनको भन्नेको छ भनेपछि अहिले चाहिँ आएर भाग्यजीले हतार हतार गए चाहिँ त्यहाँ गरे चाहिँ त्यो जुन पर्दाफास भइसे पछि गएर चाहिँ यो यस्तो चाहिँ भयो भनेर उहाँले पैसा पनि 10,000 फिर्ता पनि माग्नु भो हैन चाहिँ उहाँ जानु भएको छ हतार हतार गरेर भनेपछि उहाँले अहिले प्रशासनमा आइसेपछि एकदम उजगार भाग्यजीले नै फेरि यसलाई चाहिँ एकदम उहाँले नै चाहिँ ल्याउनु भएको जस्तो उहाँले नै चाहिँ पर्दाफास गर्नु भएको जस्तो चाहिँ भएको छ भनेपछि उहाँले अगाडि पर्दाफास गर्न किन नसकेको किन अझै रिजन छ मसँग किन भन्दाखेरि जब त्यस्तो देखिसके पछाडि म पनि विभिन्न सङ्घ संस्थामा संलग्न भएको व्यक्ति हुँ विभिन्न सङ्घ संस्थामा छ कि तपाईँको एउटा कसैको बच्चा लिनु पऱ्यो भनेदेखि अथवा कसै कोही संस्थामा राख्नु पऱ्यो भनेदेखि त्यहाँ चाहिँ ओडाको सिफारिस चाहिन्छ चाहिँ प्रहरीको रोभर चाहिन्छ सबै कुरो चाहिँ त्यो चाहिँ एउटा नियम हुन्छ त्यो नियम पूर्ण गरिसकेपछि एउटा डकुमेन्ट तयार भइसके पछाडि बल्ल हामी त्यसलाई इन्भल्भ गर्छौँ भनेपछि उहाँहरू हतार हतार मिडियालाई बोलाउन चाहिँ कतिखेर चाहिँ हतारेर चाहिँ एउटा चाहिँ डोनेसन मागौँ भने जस्तो पुष्प अधिकारीले पनि सोध्नु भएको होइन अनि उहाँहरू भाग्यजीहरूले पनि त्यसलाई किन खोतलास नगरेको यो कारण ल्याउनु भयो प्रहरीलाई बोलाउनुहोस् अथवा वडाको रोभर बोलाउनुहोस् स्थानीय सरकारलाई बोलाउनुहोस् स्थानीय बासिन्दालाई बोलाउनुहोस् यो के हो त साँच्चै हो कि के हो भनेर यसलाई चाहिँ भनेपछि अब कानुनी प्रक्रियामा जाउँ अनि हामी छँदैछ सङ्कलन गर्दै सकिन्छ तपाईँ त यो उहाँको चाहिँ आमा नै भइसक्नु भयो भनेर यो कुरा भनेपछि अहिले आएर सर्वस्ट भएर छरिएपछि उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ उठाउनु भएको छ भनेपछि पहिला किन नउठाएको भन्ने मेरो प्रश्न जस्तो यहाँले कोट गर्न खोज्नुभयो जस्तो भाग्यजी शिशिर भण्डारीजी उहाँहरूबाट पनि केही कमजोरी भयो भन्ने कुरा कमजोरी भएका छ त्यो त थर्ड पर्सनको कुरा होला जस्तो मलाई चाहिँ लाग्छ जस्तो सुरुवातमा चाहिँ जस्तो यो नाटक मञ्चन गर्न जसरी रचयिताले होइन रचनाकारले चाहिँ यो डिजाइन एकदमै चाहिँ मास्टर प्लान गर्नुभयो होइन यसको मास्टर प्लानको हिसाबले हेर्दाखेरि चाहिँ जन्मदिने आमा होइन एउटा जननी जन्मभूमिश्च स्वर्गदत्वी घर यसी भनिन्छ होइन त्यस्तै चाहिँ अर्को संस्था चलाउने होइन अत्यन्तै जिम्मेवार अत्यन्तै चाहिँ संस्था चलाउन त तपाईँको विशेष गरेर अत्यन्तै जिम्मेदारी हुनुपर्ने होइन त्यस्ता व्यक्तिहरूको संलग्नता भएको कारणले गर्दाखेरि सबैभन्दा ठुलो कमजोरी चाहिँ कसको रह्यो होला यसको ठुलो कमजोरी आमाको भन्दा पनि त्यो पुष्पाजीको देखिन्छ यसमा ठुलो कमजोरी बालगृहको सञ्चालिका होइन उहाँको किन देखिन्छ भन्नु भनेपछि मलाई यसो अनुमान लगाएँ मलाई यो घटना घटिसके पछाडि मैले अहिले अहिले तपाईँले भन्दै गर्दा पनि एउटा अनुमान लगाएँ त्यहाँ के भने यो बच्चा एउटा अवैध देखिन्छ जहाँ विदेशमा चाहिँ उ गरेर आएको अवैध देखिन्छ अवैध भइसकेपछि त्यो अवैधलाई ढाकछोप गर्न चाहन्छ त्यो विदेशमा त अब कसैलाई थाहा हुने कुरो भएन अब चाहिँ सीताले पायो भने पाओस् गीताले पायो भने पाओस् र चाहिँ यहीँ जान जान चाहिँ त्यो कसैको बाउको हो आमाको हो त्यो थाहा नहुने देशमा चाहिँ त्यो मतलब भएन तर हाम्रो त नेपाली कल्चर छ नेपाली संस्कृति छ भनेपछि अब फलानुको छोरीले अथवा विदेशमा बच्चा पाएर आए फलानुको श्रीमतीले विदेशमा बच्चा पाएर आए अब सँगै हाम्रो समाजले पचाउँदैन त्यो नपचाइसके पछाडि चाहिँ जुन त्यो आमा छ त्यो आमाले अथवा त्यो सम्पर्कमा चाहिँ बालगृहमा लाने मेरो अनुमानमा है मेरो बालगृहमा लाने उसले सोच बनाए सोच बनाइसके पछाडि अब सोच बनाइसकेपछि अब त्यो मेरो यस्तो यस्तो बच्चा छ भनेपछि त्यो त अवैध भयो अवैध भएपछि उसो भए त्यो आमालाई थाहा हुन पनि सक्छ र नहुन पनि सक्छ आमालाई थाहा हो भनेदेखि त्यो पुष्प अधिकारीले तिमीलाई पनि केही रकम दिन्छौँ हामी यसो यसो गरौँ यस्तो यस्तो गर्छौँ र पछि रकम उठिसक्छ फेरि तिमीले नआऊ पछि आमा आए आयो आमा आयो भनेर हामी मिडिया बोलाउँछौँ तिमीलाई हस्तान्तरण गर्छौँ भनेर के यो कुरो हुनु पऱ्यो के थाहा नदी उसले बच्चा छोडेर गए छोडेर गइन केही कागजपत्र माग्ने केही पनि मागेन कागजपत्र मागौँ भनेदेखि अब यो चाहिँ थाहा हुने यो त अब यसलाई त अवैध बनाउनु छ होइन भनेपछि अनि त्यो यो ठुलो मास्टर प्लान चाहिँ पुष्प अधिकारीजीकै देखिन्छ र उहाँले त खुलिया भन्नुभएको छ मलाई त कसम मलाई थाहा छैन बच्चाको कसमहरू बच्चा अर्का बच्चाको कसम खानु हुन्छ अथवा भगवान् जस्तो चाहिँ एउटा छोएर पनि उहाँले कसम खानुभएको छ मलाई थाहै छैन भनेपछि सबभन्दा ठुलो डिजाइन चाहिँ यो पुष्प अधिकारीको देखिन्छ भनेपछि अब यस्ता चाहिँ एउटा पुष्प अधिकारी जस्ता व्यक्तिले गर्दाखेरि विभिन्न सङ्घ संस्थाहरूमा पनि यहाँ शङ्कास्पद छ उहाँकै अब बाँकी भएको बच्चाहरूमा पनि शङ्कास्पद छ कहाँ ल्याउनु भएको डकुमेन्ट छ कि छैन के गरेर ल्याउनु भयो कहाँ ल्याउनु भयो भनेपछि अब चाहिँ एउटा चाहिँ चाहिँ यस्तै भनेदेखि भोलि चाहिँ संस्था नै खारेज हुने सम्भावना पनि
धेरै रहन्छ अब किनभने चाहिँ जस्तो अब सरकार चाहिँ सरकारी एउटा निकाय छ सरकारको एउटा बाल बाल अधिकार सम्बन्धी एउटा सरकारी निकाय छ भोलि त्यो सरकारी बाल अधिकार न्यायालयले त्यसलाई अनुगमन गर्न पनि देखिन्छ र गर्छ पनि भन्छ अब हामी जस्ता अभियन्ताहरू पनि हामी देखिरहेको छौँ कि समाजको कुरा हामीलाई कोही हामीले न कसैलाई चिन्न पनि पर्दैन कसैलाई चिन्दा नै चिन्दैनौँ गल्ती र कमी कमजोर र समाजका विकृतिलाई हामी चाहिँ चिरफार गर्ने व्यक्ति हौँ हामी समाजका डक्टर हौँ हामी समाजका चाहिँ अपरेसन गर्ने चाहिँ व्यक्ति हौँ हामी त्यस कारणले भोलि यी कुराहरू त्यहाँसम्म जानु छ भनेदेखि तपाईँले भने जस्तै यसको सबभन्दा प्रमुख चाहिँ ठुलो कमजोरी चाहिँ कसो देखिन्छ भन्दा चाहिँ पुष्पा अधिकारी देखिन्छ अब पुष्पा अधिकारी भित्रका तपाईँ के भन्नु खोज्नु भएको कि जस्तो उहाँको कमजोरी मुख्य दोषी उहाँ यो यो चलचित्रको भनौँ न यो हजुर यो डाइरेक्टर राइटर राइटर यो फिल्म कथाकार यो फिल्मको मुख्य नायक नै उहाँ भनौँ न होइन उहाँ नायक भन्दा नि यो फिल्मको राइटर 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 कथाकार उहाँ आउनुभयो डिजाइनर उहाँ भइसके पछाडि जस्तो तपाईँ एउटा प्रोफेसनल कलाकार पनि हुनुहुन्छ सँगसँगै सामाजिक अभियन्ताको रूपमा चाहिँ निकै लामो समयदेखि तल्लिन हुनुहुन्छ तपाईँको आफ्नो पोइन्टबाट चाहिँ होइन उहाँले कस्तो खालको चाहिँ सजाय फेस गर्नुपर्छ अब यसमा चाहिँ अब हेर्नुहोस् है अब यसमा भोलि का दिनले बताउला उहाँ त राइटर बन्नुभयो अब डाइरेक्टर को छ भन्ने कुरो यहाँ हामीले खोज्नुपर्ने भएको छ होइन पात्र त निशेषिक हो त्यो बिचरा बच्चालाई पनि बिचमा पात्र बनाइयो त्यो बिचरा एकदम बच्चा सानो अबोध बालक के थाहा उसलाई होइन वैध भएन अवैध भएन त जन्मियो जन्मनुको दोष होइन भनेपछि दोष होइन भनेपछि त्यो बच्चालाई पनि एउटा तमासा बनाएर कलाकार बनाइयो बच्चाको आमा पनि एउटा पात्र बनिन् होइन चाहिँ हामीलाई हामी संसार पनि पात्र बनियो त्यहाँ त हेर्नुहोस् त अब गएर खिच्यो यताउति गरियो होइन चाहिँ संसारले पनि राम्रो कुराहरूलाई ल्याउन खोजेको त हो नि होइन युट्युबर साथीले पनि राम्रो गर्न खोज्नुभयो त्यो भनेपछि अब यसको डाइरेक्टर चाहिँ को भन्ने कुरो त्यहाँ पुग्नु जरुरी छ होइन उहाँ त राइटर हुनुभयो डाइरेक्टरको पनि डाइरेक्टर आफै यहाँ कतिपय राइटर आफै हुन्छन् होइन कतै डाइरेक्टर भने उहाँ आफै हो कि होइन भनेदेखि भोलि डाइरेक्टर कोही निस्किने हो कि अहिले खोज्दै जाँदाखेरि अब चाहिँ अहिले अहिले तत्काल पो अहिले चाहिँ उहाँ हतोसाई हुनुभएको छ थाहा छैन के हो कसो हो भोलि उहाँले चाहिँ अब भोलि अब यसै यसै आफै फस्नै परिसकेपछि न कसैको नाम भनिदिनु पो हो कि होइन उहाँ राइटर र डाइरेक्टरलाई चाहिँ राज्य पक्षले के गरोस् भन्ने चाहना छ होइन यहाँ अचम्म लाग्छ उहाँ खुल्ले हामी यत्रो चाहिँ अवैध हुँदा पनि हुन त प्रहरी अनुसन्धानको पाटो आफ्नो ठाउँमा होला होइन उहाँ त्यत्रो चाहिँ हुँदा पनि उहाँ खुल्ले आम मजाले निर्धक्कका साथ बोल्नुभएको सब गर्नुहुन्छ पत्रकारसँग उहाँ पत्रकारको क्वेसनमा उहाँले अनि तपाईँ त प्रहरी हिरासतमा हुनुहुन्थ्यो होइन भन्दाखेरि मलाई किन हिरासतमा हुने मैले तपाईँसँग इन्टरभ्यू दिइरहेको छु त बोलिरहेको छु म किन हिरासतमा हुने तपाईँ दोषी होइन भन्दा म कसरी दोषी उसको आमालाई मैले जिम्मा लगाइसकेँ बच्चा उसको आमालाई लगिसक्यो म कसरी दोषी हुँ भने जस्तो उहाँले कुराहरू छ अझ पत्रकारलाई हकार्नु भएको छ उहाँले त्यो हकार्ने अधिकार उहाँसँग छैन त बुझ्न पाउनुपर्छ नि त होइन देशको चौथो अङ्गले चाहिँ ती समाजका विकृति विषयमा इभन हरि उदय त्यहाँ जाँदा पनि एउटा सामाजिक रूपमा हरि हरि उदय चिनिएको व्यक्ति हो नि त त्यहाँ गएर मैले पनि प्रश्न गर्ने अधिकार मसँग पनि छ मैले पनि बुझ्न पाउँछु म समाजमा आइसकेको व्यक्ति हुँ भनेपछि पत्रकारहरूलाई सिधै उहाँले ठाडो प्रश्न गर्नुभएको छ मेरो भोलि मेरो छोरोलाई केही भयो भने अथवा यो समथिङ के भन्नुभयो है कसो हो त्यो त्यो पनि मैले आवाज सुनेको थिएँ होइन भनेपछि उहाँले ठाडो रूपमा भनेपछि अनिखेरि यहाँ कस्तो खालको अलिकति चाहिँ चलखेल अथवा केही भएको जस्तो लाग्छ ती तिनलाई त लगेर तिनी साँच्चै प्रहरी हिरासतमा हुनुपर्ने व्यक्ति हुन्थेन भनेपछि अब हामी यस्ता कुराहरू जस्तो अब हुनसक्छ जस्तो अब यहाँ त हामी कहाँ चाहिँ सबभन्दा कमजोरी के को रहेछ भनेदेखि अब कानुनका ठेलीहरू अदालतहरू होइन हाम्रो चाहिँ संविधानका धाराहरू पनि बिक्री हुन्छन् होइन पैसा बिक्छन् जस्तो रञ्जन कोइराला जस्तो एउटा चाहिँ ज्यान सर्वस्व सहित भएको व्यक्ति आठै वर्षमा निस्केको छ होइन रुकुमका हत्याकाण्ड जस्तो त्यस्ता चाहिँ एउटा डरलाग्दो चाहिँ काण्ड पनि केयर बाल गृहका संस्थापक पुष्पा अधिकारीले पनि कानुन चाहिँ हातमा लिइसक्यो पैसाले किनिसक्यो भन्ने भोलि भोलि होइन भने कहाँ अलिकति किन भनेको होला अनुसन्धानको पाटोमा होला तर यिनी खुल्ला मैले प्रहरी हिरासतमा हुनुपर्ने व्यक्ति हुन् नि त नि हिरासतमा हुनुपर्ने व्यक्ति हुन् होइन त्यस कारणले यिनी चाहिँ खुल्ले आम छैन अझै पनि भनेपछि भोलि के हो त कसो हो त भनेपछि बालगृह सञ्चालनमा पनि भोलि होला नि त कसैले चाहिँ होला नि त अब त्यहाँ ती सङ्घ संस्थामा को छन् भनेपछि अब पुरा निगरानी राखेर ती बाँकी भएका बालबच्चा पनि सबै बुझ्नुपर्ने हुन्छ भोलि त्यहाँ के किसिमको चलिरहेछ के किसिमको माहौल छ के किसिमको वातावरण छ ती बच्चाहरूले साँच्चै कगजका बच्चा हुन् के बच्चा हुन् डकुमेन्ट छ कि छैन यावत कुराहरू राखेर चाहिँ भोलि चाहिँ अब चाहिँ हाम्रो चाहिँ बाल अधिकार आयोग छ नेपाल सरकारको बाल अधिकार आयोग केन्द्रीय बाल अधिकार आयोग छ अब त्यो बाल अधिकार आयोगले छिटोभन्दा छिटो चाहिँ अनुगमन गर्नुपर्ने हुन्छ र यिनलाई छिटोभन्दा छिटो एउटा कानुनको दायरामा ल्याएर सत्य तथ्य पत्ता लगाएर यस्ता खालका भवनदेखि भोलि राम्रो काम गर्ने व्यक्तिलाई सबै मुछ्यौँ हामी भन्न खोजेको जस्तो चाहिँ पत्रकारहरू पनि मुछिए भोलि भाग्य नेपाली जस्तो शिशिर भण्डार जस्तो मान्छे एउटा राम्रो चाहिँ आँखामा भएका व्यक्तिहरू उहाँहरूले नै आखिर यो उठाउनु भएको नि तर राम्रो पोजिटिभली उठाउनु भएको उहाँहरूले भोलि राम्रो चाहिँ हुन्छ भनेर उठाउनु भएको अनि उहाँहरूमाथि पनि एउटा प्रश्न चिन्ह खडा हुन्छ
होइन भोलि चाहिँ विदेशबाट आउने चाहिँ रकमहरू पनि विदेशमा जो चाहिँ मेहनत दुःख गरेर आफ्नो चाहिँ मुठी दान गर्ने चाहे स्वदेश आए विदेश उहाँहरूले पनि मैले पठाएको यसरी चाहिँ गलत प्रयोग हुन्छ भने उहाँको उहाँ पनि प्रश्न चिन्ह खराब हो उहाँले पनि सोध्नु पर्ने साँच्चै कम्पिटेटिभले चाहिँ पाउँदैनन् भन्ने आशंका पैदा भयो होइन भोलि साँच्चै पीडित नपाउने जस्तो चाहिँ कुरा आउँछ भनेपछि भोलि म जस्तो सामाजिक रूपमा काम गरिरहेको व्यक्तित्व पनि ए के हो त भन्ने खालको ममाथि पनि चाहिँ आक्षेप लाग्न सक्छ तपाईँहरूमाथि पनि आक्षेप लाग्छ भनेपछि समग्रमा सबैलाई यसले चाहिँ एउटा नराम्रो एउटा म्यासेज पुगेको छ विजय साईको केस सेलाउन नपाउँदै विजय साईको केस कतिले पनि भन्ने चाहिँ होला अझै पनि अन्धभक्तहरूले कराइरहनु भएको छ तर पनि विजय साईको केसलाई हामीले फेक नै बनाइसकेका छौँ फेक नै हो नै त्यो हामीले सत्य तथ्य हामीले चाहिँ ल्याइरहेका छौँ बिस्तारै जनताले बुझिरहेको अवस्थामा फेरि अर्को एउटा फेक आइसक्यो भनेपछि फेरि अर्को फेक नआउला भन्नु के छ त होइन त्यस कारणले एकपछि अर्को फेक हुँदै जाने हो भनेदेखि तपाईँ हामी समग्रमा अहिले चाहिँ आम सञ्चार माध्यमलाई दुरुपयोग गरेर आम सञ्चार माध्यमको दुरुपयोग भयो सञ्चार माध्यमलाई चाहिँ एउटा मागी खाने भाँडो बनाएर सञ्चार माध्यमलाई दुरुपयोग गरेर जसले चाहिँ प्रयोग गर्नुभएको छ यी व्यक्तिहरू त भोलि कानुनको कठघरामा उभिनुपर्छ भन्ने जस्तो एकदेखि अर्को फेक भन्नुभयो यो चाहिँ नेपालको सन्दर्भमा जहाँसम्म मलाई लाग्छ आफ्नै आमासँग बालगृहको मान्छे अर्थात् सङ्घ संस्था चलाउने मान्छेको मिलेमतोमा झाडीमा लगेर आफ्नो बच्चालाई फाल्नु पैसा कमाउने चाहिँ त्यो एक किसिमको धन्दा होइन त्यो चलाउनु भनेको चाहिँ एक किसिमले यो चाहिँ पहिलो घटना जस्तो मलाई लाग्छ यो पहिलो घटना जस्तो अहिले मैले भनिसकेँ आमा पनि प्रत्यक्ष संलग्न छ कि छैन भने जस्तो मलाई अझै लागिरहेछ अझै पनि आमा त अवैध रूपमा भएको कारणले एउटा बच्चा मात्रै जिम्मा लाउनु उसले खोजिरहेको हो कि आमाले बच्चालाई कहाँ लाने त अब जस्तो हाम्रो नेपाली समाजमा त्यो पर्दैन अब उनको अब भलै श्रीमान होला अथवा बिहे नभएको भए चाहिँ होला नि त जस्तो बिहे नभएको झन् बिहे नै गर्नुपर्छ के हो एक्ज्याक्टली उनको विषयमा ब्याकग्राउन्ड मलाई थाहा छैन तर पनि हाम्रो नेपाली समाज बचाउँदैन तपाईँ एक किसिमको सामाजिक अभियान त भएको नाताले त्यो ठाउँसम्म तपाईँले अहिले भिजिट गर्ने अवसर पाउनु भएको छैन छैन मसँग समय नभएर भर्खरै यो भयो होइन मैले होइन म जान्छु नि जस्तो म समय मिलाउँछु त्यो भिजिट त गर्ने फलोअप त गर्छु नि होइन मैले किन भनेदेखि यो सबभन्दा ठुलो कुरो मैले भने नि तपाईँ कहाँ हामी कहाँ कस्तो भनेदेखि हामी कहाँ चाहिँ पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोग गरेर जसले जे भन्यो त्यो पत्याउने हामी नेपालीलाई थाङ्नामा सुताउने हामी नेपालीलाई बुजुर्ग बनाउने हामी नेपालीमाथि खेलबाड गर्ने जुन चाहिँ कार्यहरू भइरहेका छन् एकपछि अर्को चाहिँ फेकहरू भइरहेका छन् नि होइन त्यस कारणले यी फेकहरू भएको कारणले गर्दाखेरि तपाईँ हामी सबैले सचेत भएर निगरानी राखेर जस्तो चाहिँ उहाँहरूलाई पनि चाहे जोसुकै जतिसुकै भए पनि जतिसुकै बुद्धिबाद्रो भए पनि बुद्धि चाहिँ नाम मात्रै बुद्धिबाद्रो हुन्छ तर त्यो काम नहुनु पनि सक्छ र त्यो ठाउँसम्म त्यो पोइन्टसम्म त्यो दिमागले काम नगरेको पनि हुनसक्छ त्यस कारणले सबै सचेत हुन जरुरी छ हेर्नुहोस् त्यस कारणले म भोलिका दिनमा त्यहाँसम्म पुग्छु नै मैले त पहिल्यै अनुमान लगाएको तपाईँ त्यहाँसम्म पुग्दै गर्दाखेरि तपाईँको तर्फबाट के सन्देश रहन्छ त उहाँहरूलाई होइन उहाँलाई त मैले भन्छु मैले जसरी अहिले सामाजिक सञ्जालमा अथवा मिडियामा जसरी सञ्चार माध्यममा मैले जसरी बोलिरहेको छु त्यही कुरा मैले गर्नेछु होइन त्यही कुरा मैले गर्नेछु चाहे जसलाई भन्नुपर्दा पनि यो कुराहरू मेरो दुविधा हुँदैन दोस्रो चाहिँ फेरिँदैन भाग्यजीलाई भन्नु पऱ्यो भने भाग्यजीले पनि उहाँ जतिसुकै चाहिँ जसले भगवान् माने पनि भगवान्का नै गल्तीहरू हुन्छन् कमी कमजोरी हुन्छन् होइन भगवान्कै चाहिँ गल्ती कमी कमजोरीले हिजोका दिनमा चाहिँ पौराणिक कालमा युद्ध भएका थिए उहाँ पनि सबै भगवान्को पनि दिमाग नपुग्न सक्छ त्यही उहाँहरूलाई पनि मेरो सजेसन होइन चाहे शिशिर भण्डारीजी होस् चाहे तपाईँ आम नै किन्नुहोस् आम सञ्चार भन्नु चाहिँ आम सञ्चार भनेपछि सञ्चारमा पनि सबैभन्दा मानेको हो नि त होइन अब चाहिँ यो मिडियामा पनि भाग्यजी भनेको त एकदम ठुलो मान्छे हुन् अथवा चाहिँ शिशिर भण्डारी भनेका जसले दुःखी पीडित गरिबका कुराहरू ल्याउँछन् यी भनेका भगवान् नै देवता नै हुन् भनिरहेको हुँदा उहाँहरू पनि काहीँ कमी कमजोरी चाहिँ देखिन्छ भनेपछि उहाँले पनि यो कुरालाई सच्याउनु पर्ने हुन्छ मैले त्यो कुरा उहाँलाई भन्ने छु त्यहाँसम्म पुग्दाखेरि र अनि बालगृह जो सञ्चालन गर्नु भएको छ विभिन्न सङ्घ संस्था उहाँलाई मात्र नभएर विभिन्न समग्रमा सबै चाहिँ सञ्चालित भएका सङ्घ संस्थाहरू छन् उहाँले पनि आफ्नो चाहिँ केयर गर्नुहोला तपाईँहरूले विचार गर्नुहोला सोच गर्नुहोला तपाईँहरूसँग यति छ भनेदेखि कतिपय सङ्घ संस्थाहरू त यस्तो खालको चाहिँ छन् जस्तो तपाईँ सङ्घ संस्थाको नाममा चाहिँ आफ्नै मान्छेहरू राखिरहेको अवस्था पनि छ जस्तो म संस्थाको अध्यक्ष भएँ त्यो संस्थामा मेरा चाहिँ त्यही कार्य समितिमा मेरो आफ्नै मान्छे मेरा आफन्त मान्छेहरू र त्यहाँ त्यसभित्र चाहिँ आफ्नै छोराछोरीलाई पनि अनाथ बनाएर पालिरहेको अवस्था पनि छ किन त्यो भन्दाखेरि बाहिर डोनेसनको आफू अपेक्षा गरेर डोनेसन आउँछ आफ्नै छोराछोरीलाई पनि पुष्प अधिकारीज्यूले पनि आफ्नै छोराछोरीलाई पालिराख्नु मैले भन्नु होइन मैले फर एक्जाम्पल
For example, the way I say, Mulu, honest not got the down to Puniki, Betin, Sumbabana, Hunsa, Jotipal Palace and Wakuno, Kosova, Hunta Kamanchu, Palin Bachik Mani. When Kosego say, Hunzani, the relative Kamanchu, to Bazarbus, Hogitato, Manikago, Yostahalga, a process in Urpani Karabas and Marci, Bolika Dima, Onugoman Gorera, Bolika Dima, I'm a follow up Gorra, Tama, I'm shopping by a follow up Gorra, big either of Bishanki, Manikur, Company, Bitrenun, Chai, saying you Durshit, Durgandito, you Doka on the Baira, you Kota on the Baira, you got on the Baira. दूषित दुर्गंधित बने डॉस्फिट में आलेख चीज ले चाहिए समाज लाई दुर्गंधित बनाऊं सा दुर्गंधित बनाऊंने अधिकार न तो पहले सा न हमारा अधिकार सा न युद्धिस का चाहिए देश चलाने सासे कर लाई सा कसई लाई पनी यो समाज में विकित्र विषंगति गर्ने अधिकार कसने पन चलने वाले हैं जिस्तु जन्मनु चाहिँ अपराध होइन होइन अहिले मैले भनि सके होइन पाप होइन त्यो शिशुले जन्मेको अब कति दिन त्यो त क्याल्कुलेसन गर्न बाँकी नै छ यहाँले भन्नुभयो एक दुई महिना बा कटिसकेको भन्ने आशंका पनि व्यक्त गर्नुभयो तर अहिले सम्म संचार माध्यममा छाइरहेको समाचार चाहिँ के हो भने नाभि पनि बालक सँगै थियो र चाहिँ पछि ती बाल गृहमा आएर चाहिँ नौरान पनि गरियो भन्ने कुरा पनि आएको छ नौरानको भिडियोहरू पनि सनसनी फुटेज छ नाटक बहुत भएको छ फिल्म त कथा राम्रो भनेको छ भनिसकेपछि त्यो बालकको पॉइंट अफ भ्यूबाट हेर्दाखेरि हैन त्यो बालकलाई चाहिँ के सन्देश प्रवाह गर्न चाहन्छ भोलि दिनमा त दुःख दुःख लाग्छ भोलि उनले नै यो जस्तो यो त यिनी पक्कै पनि भोलि ठुलो ठुलो हुनेछन् चाहे जहाँ भए पनि अनि जस्तो भए पनि हैन एउटा संरक्षण अब चाहिँ एउटा संरक्षणको कुरा हुन्छ संरक्षणको खाँचो छ यिनलाई यिनले लगे पनि ती आमा कस्तो आमा भन्नु न अब ती आमाले भोलि संरक्षण गर्छिन् गर्दिनन् यो कुरा थाहा छैन एउटा बच्चाको संरक्षण गर्नुपर्ने जरुरी देखिन्छ भने सन्देश के जान्छ भोलिका दिनमा पक्कै पनि यिनी हुर्किनेछन् बढ्नेछन् ठुलो हुनेछन् भइसकेपछि यी कुरा सुरुमाको दिनमा तिम्रो है ब्ल्याकमेल जुन ब्ल्याकमेल भएको इमोसनल ब्ल्याकमेल भएको छ त्यस कारण त्यो बच्चामा बच्चाको एउटा सानो भर्खर जन्मेको बच्चामाथि पनि खेलबाड भएको छ जुन उनको चाहिँ नैतिकतामाथि नै खेलबाड भएको छ उनको चाहिँ बच्चालाई देखाएर व्यापार भएको छ होइन बिजनेस भएको छ जस्तो उनको अब अझै ठुलो हुँदो हो नि त मानसिक चाहिँ रूपले चाहिँ नराम्रो हुन्थ्यो तर पनि यो कष्ट यो तुस त ठुलो भएपछि पनि रहनेछ कि ठुलो भएपछि पनि त सानो हुँदाखेरि कहीँ न कहीँ कसैले नै कसैले भनिदिनेछ तिमीलाई भन्छ त सानो हुँदाखेरि यस्तो यस्तो भएको थियो भन्दाखेरि ठुलो हुँदा पनि त्यसको असर दिमागमा असर पनि सम्भावना देखिन्छ भनेपछि हामीले बच्चालाई अब सबभन्दा ठुलो संरक्षण दिएर राम्रो ठाउँमा राम्रो चाहिँ गएर भोलि पढी लेखी ज्ञानी बनाउने होइन अब ती आमाको संलग्नता यसभित्र सम्बन्ध त झनै चाहिँ दुर्भाग्य भयो ती आमाले कसरी आफ्नो सन्तानलाई यसरी चाहिँ एउटा व्यापारको बनाउँछन् भन्दाखेरि तिनले कसरी भोलिका दिनमा त्यो बच्चाको लागि राम्रो गर्छिन् भन्ने के ग्यारेन्टेड छ होइन ती कस्ती आमा आमाको मन त त्यति साह्रोसम्म हुन नपर्ने हो तर अवैध सन्तान भइसकेपछि तर आमा त आमा हुन् नि होइन बाबु पो त्यो निर्दयी भयो त अब अथवा त्यसलाई प्रेग्नेन्ट बनाएर भाग्यो अथवा त्यस्तो बाहिर विदेशमा कोसँग त्यस्तो लसपस भयो अथवा स्वदेशमा होस् चाहे विदेशमै होस् बाबु पो खराब भयो त तर आमा त अवैध भए पनि सन्तान हो उनले जन्म दिएको हो नि त होइन उनले जन्म दिइसके पछाडि आमा आमा जस्तो बन्न किन सकेनन् र विशेष गरेर अलिकति दुःख लाग्दो कुरो चाहिँ धेरै कुरा यो अवैध सन्तान हुने धेरै अवैध सन्तान अहिले पनि म दिन चाहन्छु तपाईँ कोही कुमारी हुनुहुन्छ होला कोही श्रीमान विदेश हुनुहुन्छ होला तपाईँले यहाँ गलत कार्य गर्नु भएको छ तपाईँबाट जन्मेको अवैध सन्तानहरूलाई तपाईँले माया गर्नुहुन्न तर सन्तान त तपाईँ सन्तान होइन कहीँ लगेर खोलामा फालिदिने कहीँ हत्या गरिदिने कहीँ डस्टबिनमा फालिदिने यापत घटनाहरू हामीले सुन्ने गरेका छौँ यो नौलो कुरा पनि होइन भनेपछि ती आमाहरूले म के भन्न चाहन्छु भन्दाखेरि तपाईँको सन्तान हो तपाईँले गल्ती त गरिसक्नुभयो अब गल्ती गरिसकेपछि त्यो गल्तीलाई लुकाउनु र चाहिँ तपाईँ समाजको डर रहेछ त तपाईँहरू किन त्यो गल्ती गर्नुभएको समाजको डर रहेछ समाजको त्रसित रहेछ भोलि मलाई यो समाजले यो भन्छ भन्दाखेरि तपाईँले सोध्नु पर्ने थियो तर तपाईँले जन्म दिइसके पछाडि तपाईँ त आमा हो नि त त्यस कारण आमाले तपाईँको कर्तुत छुपाउनुभन्दा पनि ती बच्चालाई संरक्षण दिने गर्नुपर्छ होइन भने तपाईँ हत्यारा पनि बन्नुभयो तपाईँ चाहिँ अवैध रूपमा चाहिँ बच्चाहरू फालिदिने यस्तै गरेर चाहिँ कोही झाडी मेलाहरू फालिदिने कोहीले के गर्ने भनेपछि तपाईँ त आमा नै बन्नु भएन तपाईँ आमा बन्न सक्नु भएन चाहे तपाईँ वैध रूपमा चाहिँ भएको चाहिँ सन्तान अवैध रूपमा चाहिँ भएको चाहिँ भनेपछि माया नलाग्ने रहेछ क्या माया नलाग्ने भनेपछि कस्तो कठोर आमा भनेपछि तपाईँ जस्ता आमाले त्यो बच्चालाई माया त भोलि बिहे नै गरेर जानुभयो जस्तो कुमारी केटीले यस्तो खालको अवैध व्यवहार गर्छ भने भोलि गएर बिहे भएपछि त उसले त सन्तान त जन्माउँछ नि सन्तान जन्माउँछ भनेपछि त्यो सन्तान चाहिँ आफ्नो सन्तान जन्मिसकेपछि त्यहाँ त्यो सन्तान होइन भने तपाईँले झाडीमा फाल्नुहुन्छ नि भनेपछि तपाईँको त्यो तुस तपाईँको दिमागमा त रहिरहन्छ नि अर्को घरमा अर्को सन्तान जन्मिँदैन ए मेरो सन्तान त पहिलो जन्मेको थियो मैले झाडीमा फालेँ
होइन मैले अवैध रूपमा गरेँ भने त्यो दिमागमा त रहिरहन्छ नि भनेपछि त्यस किसिमको अपराध चाहिँ तपाईँ नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ हस् यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच सबैलाई नमस्कार हजुर प्रिय दर्शकहरू हामीले विशेष गरेर जो साउन महिनाको 12 गते कपनको झाडीमा फालिएको एकजना शिशुको विषयमा फोकस गरेर कुराकानी गऱ्यौँ आजको भलाकुसारी यहाँलाई समग्रमा के कस्तो लाग्यो यहाँको मिठो अनि सकारात्मक कमेन्ट तलको कमेन्ट बक्समा दिनुहोला यही आग्रह गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हर पलको सहयात्री अजय अलङ्कार क्यामरा पर्सन सृजन श्रीसँगै बिदा हुन चाहन्छौँ यहाँहरूको बाँकी पल शुभ बितोस् सदैव खुसी रहनुहोस् नमस्कार